माटो खाएर बाँच्न सक्ने भएछ माटो खाइन्छ होला। 5,000 नि यही छ मार्केट। फ्राइडे दिन चावल लिन जाने। के भन्नु पर्यो गुरु? इन्जिन छैन क्या अब यसको? इन्जिन बिनाको गाडी हो के? कम्ती महँगो हो यो। कति हजार गरे नेपालको सर? त्यस कुरा आउनुहोस् त, म थाकिसकेँ यार। गाडी ढकली ढकल। हेलो हेलो, हाम्रो आज फ्राइडे दिन चावल लिन जाने। हाम्रो घोडा, हाम्रो साइकल चामल लिन जाँदै बाइक। के भन्नुहुन्छ उनी सरकार? किन बेचो भयो तपाईँलाई? यहाँदेखि माथि निस्क्यौँ क्या हो? तपाईँलाई कता घुमाइराख्नु भएको छ त्यो पनि थाहा छैन। भित्र लिन के गर्ने हुनुहुन्न पुरा। भित्र लगेर अब भाँडा साडा धो भनेपछि धुने त होला। छिटो आउनु है, यहाँ तपाईँहरूको पाला आयो गुर्काउने। अब यहाँदेखि खाली गुर्काउँछ, अहिले फेरि माथिदेखि तपाईँले चामलसँग गुर्काउनु होला। के भयो सर? चाहिनेको परदेश भन्ने चाहिँ एकदम रमाइलो ठाउँ रहेछ। हजुर हजुर। अरू केही नदेख्न पायो भने एकदम चिल्ला गाडी चाहिँ देख्न पाइन्छ। गाडी चाहिँ छ है, चिल्ला गाडी। यहाँ त प्रत्येक मान्छेसँग, हाम्रो गाउँतिर बाइक भने जस्तै हो क्या यहाँ, होइन? प्रत्येक मान्छेसँग गाडी। बाइकको अनुहारै देखिन्न त यहाँ। यो के हो? मस्जिद हो? टोइलेट हुन्छ कि? टोइलेट पानी सानी हुन्छ कि? यही छ मार्केट। अरे हाम्रो गुरुजी हुनुहुन्छ अरे। इन्जिन छैन क्या यसको? सानै रहेछ इन्जिन है। के हुन्थ्यो र गुरु? ड्राइभिङ राम्रो गर्न क्या एउटा। हजुर सर। अरे उहाँले त ध्यान हुन्थ्यो। यो ट्याक्सी हो हाम्रो। ओरे सरलाई मैले तानिरहेको छु कि ढकलिराख्नु भयो भन्ने कुरा हो। तपाईँको पाला आउँछ है त्यस कुरा। अब ल ल, त्यस कुरा आउनुहोस् त, म थाकिसकेँ यार। गाडी ढकली ढकल थाकिसकेँ। आउनु यता अगाडि एकजना आउनु ल। अब आउनु के? तान्नु है मजाले सरहरू। मार्क्स फाल्नु न सर। किन हो र यस्तो? हो यतै जाने कि यही गल्लीदेखि जाने? अरे तपाईँहरू त हो के मान्छे त यार। किन बुझ्यो हो भन्ने कुरा हो। सर किन हो त्यहाँ गाडी? के छ भलो गर सर। अनि आजको फ्राइडेको कस्तो लागिरहेछ विशेषता? विशेषता अब चामल 3 किलोमिटर चामल लिनको लागि आएको। हामी 3 किलोमिटर भयो। ओलीवाल ढकालसम्म रहेछ कि एक गियरमा पनि हेर्नु न बस्नलाई। ए वहाँ त मान्छे त नाम मात्रै हो के? मैले स्टियरिङ कति नआउँछ काटिरहेको छु। मान्छेको नाम मात्रै हो कि वहाँ त। के भन्नु पर्यो गुरु?